केही मात्राको फिल्ड करेन्ट 0 भएको बेलामा पनि केही इएमएफ इन्ड्युस्ड भइरहेको छ। तर एकछिनपछि के भयो भन्दाखेरि हामीले यहाँबाट भिडिसी बढाउन थाल्यौँ। हाम्रो भिडिसी बढ्न थालेपछि के भयो भन्दाखेरि आइएफ पनि बढ्न थाल्यो। आइएफ बढ्दै गर्दाखेरिमा यो जोनमा जुन यो डट देखिन्छ, यो डट देखिरहनु भएको छ, यहाँदेखि चाहिँ यो जोनसम्म पुग्दा लिनियरली जस्तो के भइरहेको छ भन्दाखेरि चाहिँ हाम्रो ई बढिरहेको छ, ई बढिरहेको छ। तर जब हामी पोइन्ट बीमा पुग्नेछौँ, बीमा पुगिसकेपछि चाहिँ अब हामी स्याचुरेसन पोइन्टमा पुग्यौँ। यानि कि अब हामीले फिल्ड करेन्ट बढाउँदै गर्दाखेरि पनि के हुँदैन भन्दाखेरि हाम्रो फ्लक्स भनेको चाहिँ हार्डली इन्क्रिमेन्ट हुन्छ, हार्डली इन्क्रिमेन्ट हुन्छ। किन भन्दाखेरि चाहिँ एट द्याट टाइम मोस्ट अफ दिस एकोर्डिङ टु द मोलिकुलर म्याग्नेट थ्योरी हाम्रो के छ भन्दाखेरि मोस्ट अफ द म्याग्नेटिक मोलिकुल्सहरू चाहिँ एउटा पर्टिकुलर डाइरेक्सन अलाइन भइसक्यो, जसले गर्दाखेरि फर अ लार्ज इन्क्रिज इन आइएफले गर्दाखेरिमा देयर इज ओन्ली स्लाइटली इन्क्रिज इन द भ्यालु अफ ई धेरै हदले अब बढ्दैन। सो यस्तो हुनेछ है एउटा पर्टिकुलर स्पिड एन1 स्पिड हुँदाखेरिमा। द फिल्ड वाइन्डिङ इज डिस्कनेक्ट, अब यसको लागि के गरेको छ, द फिल्ड वाइन्डिङ इज डिस्कनेक्टेड टेम्पोरली फर टेस्ट पर्पज। द आर्मेचर अफ द जेनेरेटर इज रोटेटेड एट अ कन्स्टेन्ट रेटेड स्पिड by some prime mover and magnitude of EMF induced at different values of field currents are measured. The resulting curve is shown in the figure 3.23. So this is the OCC curve of the DC generator. The magnitude of EMF induced across the armature is given by E equals to Z phi n upon 16 to P upon A हुन्छ। अनि यहाँ के छ भन्दाखेरि हाम्रो स्पिड फिक्स छ, पी फिक्स छ, ए फिक्स छ, 60 फिक्स छ, जेड फिक्स छ भनेपछि त के भइरहेछ भन्दाखेरि ई भनेको फ्लक्ससँग मात्रै डिपेन्ड भइरहेको छ। यो फ्लक्स भनेको फिल्ड करेन्टसँग भर परिरहेछ। सिन्स द आर्मेचर इज ड्राइभन एट अ कन्स्ट्यान्ट स्पिड, अब भने मैले भने इज एन पनि त फिक्स, अब एनलाई भ्यारी गर्न नसकिने भने सकिन्छ, तर अहिलेको हामी के भन्छौँ एउटा कन्स्ट्यान्ट स्पिडमा ड्राइभ गरिरहेछौँ भनिरहेछ। त्यसले गर्दा ई भनेको यो भनेको पुरै यो फ्लक्समा डिपेन्ड गरिरहेछ र फ्लक्स भनेको पुरै फिल्डमा डिपेन्ड गरिरहेछ। सो ई इज प्रोपोर्सनल टु फिल्ड भन्न पाएँ मैले। When the field current is 0, जब field current 0 छ, there will be still some residual flux in the air gap of the machine. Therefore, some EMF OA आउनेछ, EMF OA आउनेछ। Therefore, some EMF OA will induce across the armature even the field current is 0. When in the field current increases, the magnetic flux phi increases proportionately and the EMF E increases accordingly up to the point B सम्म बढ्नेछ। बढ्ने किनकि फ्लक्स बढ्दा ई बढ्छ नि त, यो त कुरा हामीले बुझिसकेको छ। द पोइन्ट बी अफ द saturation points correspond to the field current I of saturation. If the field current is increased further above I field saturation, the magnetic flux will not increase proportionately. The magnetic flux will increase by very small value with compared to the increase in field current, and accordingly the EMF induced E will also increase by a very small amount as shown in the figure 3.23. अघि माथि यही हो 3.23 नै हो। फिगर 3.23 shows OCC curve at the rate अघि माथिको फिगर हो। The OCC curves at different speeds are shown in the figure. अहिले हाम्रो के गर्यौं भन्दा यदि हामीले यही OCC कर्भ हेर्ने हो, OCC कर्भ हामीले डिफ्रेन्ट स्पिडमा यदि हामी हेर्ने हो भने चाहिँ यो कस्तो हुन्छ, यहाँ हेर्नुस्। n1 स्पिड हुँदाखेरिमा यस्तो कर्भ थियो। अब हामीलाई थाहा छ जब n2 भन्ने स्पिड आयो, n2 स्पिड भनेको n1 भन्दा पनि ठुलो छ भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ जुन EMF जुन जेनेरेटेड भएको छ त्यो जो भन्दा हल्का माथि पुग्छ। तर यदि हामीले स्पिडलाई n1 बाट अझै n3 लाई हामीले सानो बनायौं भने चाहिँ हाम्रो के हुन्छ भन्दा हाम्रो कर्भ यस्तो हुनेछ। स्पिड बढाउँदाखेरि चाहिँ ई बढ्दो रहेछ, किन भन्दाखेरि ई स्पिडसँग ई प्रोपोर्सनल छ। त्यो कुरा बुझिदै छ? बुझिदै छ सर। ल, the next is now the load characteristics of a DC generator. लोड क्यारेक्टरिस्टिक्स मा विद्यार्थीहरु मैले अघि पनि भनिसकेको छु, हामीले टर्मिनल भोल्टेज र यहाँबाट बग्ने करेन्टको बीचको क्यारेक्टरिस्टिक्स हेर्न हामी इन्ट्रेस्टेड छौं। The different of types of DC generators have different load characteristics, but for now let us see a DC shunt generator. DC shunt generator को फिगर यस्तो हुन्छ। यहाँ के हुन्छ, फिल्ड हामीसँग आर्मेचरसँग प्यारलली यसरी कनेक्टेड छ। यहाँ हामीसँग सर्टेन लोड छ, लोडको भोल्टेज V हो, लोडबाट बग्ने करेन्ट IL हो। Let us consider a DC shunt generator as shown in figure 3.25. When the generator is operated at full load, the field current IF is very small with compared to the load current. When there is no load, the armature current is equals to IA बराबर IF is very small with compared to the full load current. Therefore, the voltage drop in the armature resistance is very small, and hence terminal voltage is nearly equal to EMF induced, that is V is nearly equal to E भन्दैछ।
हामीलाई थाहा छ V भनेको के हो भन्दाखेरि E माइनस IA RA है। विद्यार्थीहरु जब हामीसँग लोडै छैन भने नि, जस्तै अब IL इनिशियली यो भ्यालुमा त IL को भ्यालु त 0 हुन्छ। अब लोड नभएको अवस्थामा के हुन्छ भन्दाखेरि पनि हामीले त के गर्छौं भन्दाखेरि डीसी सन्ट जेनेरेटरमा त केही भोल्टेज बिल्डअप प्रोसेस पछि मात्र लोडलाई यहाँ कनेक्सन गर्ने हो। त्यो अघिल्लो केसमा के हुन्छ भन्दा सबै करेन्ट त फिल्डतिर गइरा हुन्छ, यहाँ फिल्डतिर करेन्ट गइरा हुन्छ। त्यो गइरहेको क्रममा जुन यो आर्मेचर करेन्ट भनेकै फिल्ड करेन्ट हुन्छ इनिशियली चाहिँ। तर के हुन्छ भन्दाखेरि त्यो करेन्ट धेरै सानो हुन्छ क्या, यो करेन्ट धेरै सानो हुन्छ, अलमोस्ट 0 हुन्छ, अलमोस्ट 0 हुन्छ। सो हामीले के भन्छ भने V इज नियरली इक्वल टु E भन्छौं। सो जसले गर्दाखेरि हामीले के भन्यौं भने हाम्रो नो लोड भोल्टेज भनेको चाहिँ जुन हाम्रो जब लोड कनेक्टेड गरिएको थिएन त्यो अवस्थाको भोल्टेज भनेको इट्स अलमोस्टली नियरली इक्वल टु E नै हुन्छ क्या, EMF नै हुन्छ। जसले गर्दाखेरि हाम्रो इनिशियल कन्डिसनको भोल्टेज यो भयो। नाउ when the generator is loaded, अब जेनेरेटर अब लोडलाई ल्याएर हामी कनेक्सन गर्यौं, लोडलाई कनेक्सन गरियो, द आर्मेचर करेन्ट अब IA बराबर IF हुँदैन, बल्कि अब IA बराबर IF प्लस IL हुन्छ। अनि के हुन्छ भने आर्मेचर करेन्ट नाउ इन्क्रिजेस, देन द लोड टर्मिनल भोल्टेज V इक्वल्स टु E माइनस IA भयो। V माइनस IA अब IA इज नट नियरली इक्वल टु 0, IA को भ्यालु त ठुलो हुनेछ। जसले गर्दाखेरि यो पोइन्टलाई हामीले भोल्टेज ड्रप त हुँदैछ आर्मेचरमा, जसले गर्दा आर्मेचर रेजिस्टेन्स भोल्टेज ड्रप हुँदैछ, जसले गर्दा मेरो टर्मिनल भोल्टेज चाहिँ के हुन्छ, फल डाउन हुन्छ। The magnitude of load terminal voltage at different values of load current is shown in the figure 3.21b भनिएको छ, यहाँ देखाएको छ, which is known as load characteristics। अब लोड आउन साथ के हुन्छ भन्दा यो टर्मिनल भोल्टेज तपाईको घट्दै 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 ड्रप जान्छ यहाँसम्म। सो यो बेला भनेको हाम्रो फुल लोड भोल्टेज, जस्तो फुल लोड करेन्ट छ भने यो फुल लोड भोल्टेज हुन्छ, यो हाम्रो भोल्टेज के भने स्लाइटली घट्यो क्या। नो लोड कन्डिसन हुँदाखेरि भोल्टेज यो थियो, लोडेड कन्डिसनमा भोल्टेज यहाँ आएर झर्यो, भोल्टेज ड्रप भयो। भोल्टेज किन ड्रप भयो भन्दाखेरि चाहिँ बिकज किन भोल्टेज किन ड्रप भयो फुल लोडमा, के भयो र यहाँ भोल्टेज घटेको किन? भोल्टेज किन घट्यो? भन्नु त, थाहा छैन कसैलाई पनि? किनकि हाम्रो यहाँ केही मात्रामा भोल्टेज ड्रप भइरहेको छ, आर्मेचरमा रेजिस्टेन्समा केही भोल्टेज ड्रप भइरहेको छ। अघि चाहिँ नियरली इक्वल टु 0 भन्न पाइन्थ्यो, तर अब यहाँ IA को भ्यालु विल नट बी नियरली इक्वल टु 0, यो सब्स्टेन्शियली हाई भ्यालु अफ करेन्ट हुन्छ। सो वी क्यानट इग्नोर इट, जसले गर्दा V मेरो डाउन भइरहेछ। सो वी क्यान सी द्याट OVL भनेको लोड टर्मिनल भोल्टेज एन्ड नो लोड कन्डिसनमा, FVL भनेको लोड टर्मिनल भोल्टेज फुल लोड कन्डिसनमा। द टोटल भोल्टेज ड्रप फ्रम नो लोड टु फुल लोड इज भने कति हुन्छ भन्दाखेरि चाहिँ यो नो लोड भोल्टेज माइनस फुल लोड भोल्टेज हुन्छ। सो भोल्टेज रेगुलेसन अफ अ जेनेरेटर इज डिफाइन्ड एज द चेन्ज इन लोड टर्मिनल भोल्टेज फ्रम नो लोड टु फुल लोड एक्सप्रेस्ड एज पर्सेन्टेज अफ नो लोड टर्मिनल भोल्टेज। हेन्स भोल्टेज रेगुलेसन बराबर चाहिँ विद्यार्थीहरू नो लोड भोल्टेज माइनस फुल लोड भोल्टेज अपन नो लोड भोल्टेज इन्टु 100% हामीलाई चाहिँ यसको भोल्टेज रेगुलेसन हामीले यसरी मेजर गर्न सक्छौं। The next, there is a series DC generator. Just a second. Let us अब DC series generator को यस्तो फिगर हुन्छ त्यो तपाईलाई थाहा छ। अब let us consider DC series generator as shown in the figure 3.26. Here the field winding, armature winding and load are connected, सबै यिनीहरु सिरिजमा कनेक्टेड छ। Therefore all of them carry the same current, यहाँ सबैले एउटै करन्ट क्यारी गर्छ। र हामीलाई के थाहा छ भने हामीले V भर्सेस IL को यदि अब हामी त लोड क्यारेक्टरिस्टिक्समा V भर्सेस IL हेर्न हामी इच्छुक छौं। यदि हामी यहाँ इच्छुक छौं भनेपछि हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो कर्वको नेचर भनेको चाहिँ हाम्रो OCC कर्व यस्तो थियो। तर अब के हुन्छ भने यहाँ केही मात्राको भोल्टेज ड्रप हामीले RA र RSC मा हुने केही भोल्टेज ड्रपलाई हामी कन्सिडरेसन गर्ने भने हाम्रो भोल्टेज क्यारेक्टरिस्टिक्स कर्व यस्तो आउँछ। लेट अस सी when the load current IL increases, जब लोड करेन्ट IL इन्क्रिज हुनेछ, द आर्मेचर करेन्ट एज वेल एज द फिल्ड करेन्ट इन्क्रिजेस। जब लोड करेन्ट बढ्नु भन्नुको अर्थ के हो भन्दाखेरि आर्मेचर करेन्ट एज वेल एज फिल्ड करेन्ट इन्क्रिज हुनु, किनभने सबैजना सिरिजमा छ। देयरफोर द भोल्टेज ड्रप, जति करेन्ट बढ्छ द भोल्टेज ड्रप एक्रस RA प्लस RSC पनि बढ्छ, RA प्लस RSC पनि इन्क्रिज हुन्छ।
किन इन्क्रिज भयो किनकि आइए बढ्यो बट एट द सेम टाइम द एयर ग्याप फ्लक्स इन्क्रिजेस अब के हुन्छ भन्दाखेरि चाहिँ अब फिल्ड करेन्ट पनि बढिसकेपछि के हुन्छ यहाँ आई फिल्ड करेन्ट पनि बढेको छ आई फिल्ड पनि बढेको छ देयर के भयो बट एट द सेम टाइम द एयर ग्याप फ्लक्स इन्क्रिजेस ड्यू टु द इन्क्रिज इन आइएफ देयर फर म्याग्निट्युड अफ इएमएफ इन्ड्युस्ड इन्क्रिजेस जसले गर्दाखेरि म्याग्निट्युड अफ जति यहाँ लोड करेन्ट लोड बढ्दैछ त्यति भोल्टेज बढेको भनिरहेछ यहाँ हेर्नुहोस् है अब यहाँ आई लोड बढ्दाखेरिमा भोल्टेज पो बढिरहेछ क्या भोल्टेज बढ्नुको कारण के रहेछ किनकि जब लोड करेन्ट बढ्छ लोडबाट बग्ने करेन्ट भनेको फिल्डबाट बग्ने करेन्ट हो फिल्ड बढ्छ भने फ्लक्स बढ्छ अघि हामीलाई त ई भनेको पी फाइ एन अपन 16 जेट अपन ए अनि यदि फिल्ड करेन्ट बढ्छ भने त अभियसली ई पनि बढ्छ सो त्यो कुरा हो नि त देयरफोर म्याग्नेटिक इएमएफ इन्ड्युस्ड ई इन्क्रिजेस बिफोर द म्याग्नेटिक स्याचुरेसन द इन्क्रिज इन इएमएफ डोमिनेट्स द आर्मेचर भोल्टेज ड्रप अब किनकि यस्तो पनि होइन कि बढेको बढे गर्ने कुरा पनि होइन किनकि एउटा स्याचुरेसन लेभलसम्म मात्र हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ भोल्टेज बढेपछि चाहिँ तपाईँको फिल्ड करेन्ट पनि बढ्ने कुरा हुन्छ देयरफोर लोड टर्मिनल भोल्टेज डिक्रिजेस विथ द लोड करेन्ट अप टु द स्याचुरेसन एज सोन इन द फिगर 3.26 बी तर केही समयपछि भोल्टेज बढ्दै राइजिङ भोल्टेज भए पनि अब केही समयपछि के हुन्छ भन्दाखेरि चाहिँ अब चाहिँ भोल्टेज बढ्नेवाला छैन अब त्यो भोल्टेज ड्रप हुनेवाला छ अब यो कुरा के रह्यो भन्दाखेरि त्यसो भए यो पोइन्टमा पुगेपछि भोल्टेज किन ड्रप हुन्छ त भन्ने कुरा इज द पोइन्ट अफ कन्सर्न है यो किन हो किनकि सेरिज जेनेरेटर सुन्नुहोस् यहाँ म भन्दैछु हियर अ सेरिज जेनेरेटर हेज अ राइजिङ भोल्टेज क्यारेक्टरिस्टिक्स हाउएभर एट ओभरलोड कन्डिसनमा द लोड टर्मिनल भोल्टेज स्टार्ट्स डिक्रिजिङ यो किन भन्दाखेरि बिकज अफ द डिम्याग्नेटाइजिङ इफेक्ट अफ द आर्मेचर रियाक्सन एन्ड स्याचुरेसन इफेक्ट भनेको छ यो चाहिँ के भन्नेको खोजेको भन्दाखेरि जब जब हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँको इनिसियली के हुन्छ भन्दाखेरि हामीसँग फिल्ड पोल्सहरू मात्रै जब थिए फिल्ड पोल्सहरू मात्रै हुँदाखेरि यहाँ फ्लक्स जुन प्रडक्सन गरिरहेको हुन्छ एन्ड टु एस जब गइरहेछ जब आर्मेचरबाट पनि करेन्ट यहाँ के हुन्छ भन्दाखेरि चाहिँ कन्डक्टरमा पनि जब करेन्ट बग्छ यो आर्मेचरमा बग्ने जुन बग्ने कन्डक्टरमा बग्ने करेन्टले पनि के गर्छ भन्दाखेरि चाहिँ एउटा फिल्ड प्रडक्सन गर्छ त्यो फिल्ड प्रडक्सनले के गर्छ भन्दाखेरि हाम्रो यो मेन फ्लक्स जुन एनबाट एसमा जाने फ्लक्सलाई आर्मेचरमा बग्ने करेन्टले पनि केही फ्लक्स प्रडक्सन गर्छ त्यो फ्लक्सले के गर्छ भन्दा यो फ्लक्सलाई काउन्टर गर्छ क्या यो फ्लक्सलाई काउन्टर गर्नु भन्ने के हो भन्दाखेरि आर्मेचर रियाक्सन हुनु जसले गर्दाखेरि हाम्रो के हुन्छ भने त्यसपछि चाहिँ हाम्रो भोल्टेज के भइरहेछ यहाँ फल डाउन भइरहेछ सो त्यही कुरा अब अर्को हामीसँग छ कम्पाउन्ड डीसी जेनरेटर सो वी हैव सीन दैट अ शंट जेनरेटर हैज अ ड्रपिङ भोल्टेज कैरेक्टरिस्टिक्स एंड अ सीरीज जेनरेटर हैज अ राइजिङ भोल्टेज कैरेक्टरिस्टिक्स सिन्स अ कंपाउंड जेनरेटर हैज अ शंट एज वेल एज सीरीज फील्ड वाइंडिङ कंपाउन्डमा त के हुन्छ विद्यार्थीहरु शंट एज अ सीरीज फील्ड वाइंडिङ हुन्छ A compound generator has a characteristics line between shunt and series generators. Or shunt generator may be modified into a compound generator to supply substantially constant voltage by adding few turns of field winding in series with load or armature. As the load current increases, the current through the series field winding also increases, thereby increasing the air gap flux. Hence, the EMF induced in armature increases. By adjusting the number of series turns, the load terminal voltage can be controlled. हेर्नुस् अब हामीले series टर्न्सहरुलाई चाहिँ के गर्न सक्छौं भन्दाखेरि चाहिँ एडजस्ट गरेर चाहिँ हामीले लोड टर्मिनल भोल्टेजलाई हामी कन्ट्रोल गर्न सक्छौं यहाँ मेजर कुरा के देखाउन सकिन्छ भन्दाखेरि V भर्सेस I लोडको क्यारेक्टरिस्टिक्स कर्भ हेर्ने हो भने चाहिँ फ्ल्याट कम्पाउन्डमा के भइरहेको छ भन्दाखेरि चाहिँ नो लोड भोल्टेज बराबर नै तपाईको फुल लोड भोल्टेज भइरहेछ तर के हुन्छ भन्दाखेरि जस्तै अब मैले भने नि हाम्रो शंट डीसी हाम्रो कम्पाउन्ड डीसी जेनरेटरमा त के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ हामीसँग फिल्ड वाइन्डिङ छ एडिशनल फिल्ड वाइन्डिङ छ जुन के हुन्छ भन्दाखेरि वेदर इट कुड बी कनेक्टेड इन सिरिज विथ द लोड और इट इज कनेक्टेड इन सिरिज विथ द आर्मेचर जसरी पनि कनेक्सन गर्न सकिन्छ बाइ डिपेन्डिङ अपन हाउ यु कनेक्ट दिस सिरिज वाइन्ड दिस एडिशनल फिल्ड वाइन्डिङ के अकॉर्डिंगली यू कैन गेट दिस वेरियस दिस काइंड्स अफ कैरेक्टरिस्टिक्स इफ द series field ampere turns are such as to produce the full terminal voltage equal to the no terminal voltage भने त्यस्तो किसिमको हाम्रो कम्पाउन्ड जेनेरेटरलाई चाहिँ फ्ल्याट कम्पाउन्ड डीसी जेनेरेटर भनिन्छ त्यसको क्यारेक्टरिस्टिक यस्तो हुन्छ तर if the series field ampere turns are such as to produce the full terminal voltage greater than no load voltage भने त्यो बेला यसलाई के भनिन्छ ओभर कम्पाउन्ड भनिन्छ अनि if the series field ampere turns are such as to produce the full terminal voltage less than the no terminal voltage then such generator is called as the under compound generator भनिन्छ यहाँ चाहिँ भोल्टेज के भइरहेछ फल भइरहेछ सो यहाँ कुरा के रह्यो भन्दाखेरि चाहिँ हामीले अघि नै पनि भनिसकेको थियो डीसी शंट जेनेरेटरमा चाहिँ सरी कम्पाउन्ड जेनेरेटरमा चाहिँ हाम्रो सिरिज फिल्ड वाइन्डिङ्सहरुलाई हामी के कसरी अरेन्जमेन्ट गर्छौं
अकर्डिङली के हुन्छ भन्दाखेरि चाहिँ हामीले भेरियस डिफ्रेन्ट क्यारेक्टरिस्टिक्सहरू चाहिँ हामीले प्राप्त गर्न सक्दो रहेछौँ, जसले गर्दाखेरि चाहिँ हामीले त्यही कम्पाउन्ड डिसी जेनेरेटरलाई चाहिँ ओभर कम्पाउन्ड, अन्डर कम्पाउन्ड, ओभर कम्पाउन्ड भनेर पनि हामीले त्यसलाई फर्दर क्लासिफाई गर्न सक्ने रहेछौँ। नाउ लेट अस सी द भोल्टेज बिल्डअप प्रोसेस इन द डिसी जेनेरेटर। बुझ्यो, कुरा बुझ्दैछ? बुझ्दैछ सर। नाउ ओके, just a second. Just a second. Now let us talk about the voltage build-up process. In a DC generator, a DC shunt generator मा हामीले एउटा DC shunt generator यहाँ लिएको छ, सानो भयो। This is a voltage build-up process in a DC shunt generator. Before loading, before loading our DC shunt generator, it should be allowed to build up its voltage up to its rated value. Usually, there is always some residual magnetic flux produced by the field pole, even in the absence of field current. फिल्ड करेन्ट नहुँदाखेरि पनि अब तपाईलाई थाहा छ नि डिसी जेनेरेटरमा पहिले लोडलाई के गरेको हुन्छ, हटाएको हुन्छ, त्यसपछि यहाँ फिल्ड वाइन्डिङ हुन्छ, इनिसियली यहाँ रेसिडुअल फ्लक्स हुन्छ, रेसिडुअल फ्लक्स भएको कारणले गर्दाखेरिमा के इएमएफ इन्ड्युस हुन्छ, त्यो इएमएफ इन्ड्युसले गर्दा यहाँ फिल्ड करेन्ट के बढाउँ, यहाँबाट के फिल्ड करेन्ट बग्छ, फिल्ड करेन्ट बगेपछि फेरि फ्लक्स बढ्छ, फ्लक्स बढेपछि फेरि ई बढ्छ, ईले फेरि फिल्ड बढाउँछ, फेरि ई बढ्छ। तर यो बढ्ने क्रम कहाँसम्म जाने हो त? एउटा कुनै पोइन्टमा गएपछि त यो बढ्ने क्रम त रोकिनुपर्छ नि त। हो, त्यही कुराहरू हामीले यहाँ भोल्टेज बिल्डअप प्रोसेसमा हेर्न खोजिरहेका छौँ। देयरफोर इट, just a second. Sorry for the interruption. Anyway, के हुँदै थियो, भोल्टेज बिल्डअप प्रोसेसमा गइरहेको थियो र हामी हेर्दै थियौँ। सो देयरफोर इट स्टार्टिङ when the armature is rotated before loading a DC shunt generator, it should be allowed to build up its voltage up to its rated value. Usually there is always some residual magnetic flux produced by the field poles even in the absence of field current. Therefore it is starting when the armature is rotated at its rated speed by its prime mover. A small amount of EMF will induce across the armature due to this residual flux. अघि पनि हामीले भनिसक्यौँ। हेर्नुस्, as the load is not connected during this voltage build-up process, this EMF forces current through the field winding. अब के हुन्छ, करेन्ट त के हुन्छ, फिल्ड वाइन्डिङतिर बग्न थाल्छ। Hence the air gap flux will keep on increasing provided the field circuit is correctly connected to the armature है। अब आर्मेचर्सलाई के गर्नु पर्यो भन्दाखेरि करेक्ट आर्मेचर्स जुन कनेक्सन गरेको छ फिल्ड वाइन्डिङको सर्किट, त्यो चाहिँ प्रोपर कनेक्सन चाहिँ हुनुपर्छ। यदि प्रोपर कनेक्सन गर्न सकेन भने चाहिँ फेरि त्यो रेसिडुअल फ्लक्सलाई पनि यसले चाहिँ डिम्याग्नेटाइज गरेर जिरो पनि बनाइदिन सक्छ। त्यसो गर्नु चाहिँ पाएन। Because of this increase in air gap flux, the magnitude of EMF induced across the armature will increase. Because of this increase in EMF, field current will increase and air gap flux will increase. Air gap flux will increase. This process goes on repeating until the EMF reaches a final steady state value. Now the question is, when the EMF reaches the, हेर्नुस् के भइरहेछ भन्दाखेरि because of this increase in EMF बढ्न साथ के हुन्छ, फिल्ड करेन्ट त बढ्छ, फिल्ड करेन्ट त बढ्छ। अब फिल्ड करेन्ट बढिसकेपछि किन भन्दा फिल्ड करेन्ट भनेको त के हो, ई डिभाइड यहाँ एक्रसको भोल्टेज के हो त,
डिभाइडेड बाइ तपाईँको यहाँबाट के तपाईँले आरएफ गर्ने भने त यहाँको एक्रोस तपाईँको के आउँछ भन्दाखेरि चाहिँ तपाईँको ई बढ्न साथ के हुन्छ यहाँको एक्रोस भी पनि बढ्छ भी माइनस डिभाइडेड बाइ आरएफ गर्छ आई फिल्ड पनि बढ्छ बिकज अफ दिस इन्क्रिज इन इएमएफ फिल्ड करेन्ट विल इन्क्रिज एन्ड एयर ग्याप फ्लक्स विल इन्क्रिज दिस प्रोसेस गोज अन रिपिटिङ अन्टिल द इएमएफ रिचेस अ फाइनल स्टेडी स्टेट भ्यालु फेरि फिल्ड करेन्ट बढ्छ ई बढ्छ फेरि ईले फेरि फिल्ड करेन्ट बढाउँछ फेरि तपाईँको यहाँबाट फ्लक्स बढ्छ फ्लक्स बढेपछि फेरि ई बढ्छ तर अब यो बढ्ने भनेर सधैँ बढ्ने भन्ने कुरा त हुँदैन नि त एउटा पोइन्टमा आएर रोकिएला दिस प्रोसेस गोज अन रिपिटिङ अन्टिल द इएमएफ रिचेस जबसम्म फाइनल स्टेडी स्टेट भ्यालु पुग्दैन ईको तबसम्म के हुन्छ भन्दाखेरि चाहिँ भोल्टेज बिल्डअप भन्ने प्रोसेस चाहिँ कन्टिन्यू भइरहन्छ है नाउ द क्वेसन इज वेन द इएमएफ रिचेस द फाइनल स्टेडी भ्यालु वाट इज द्याट भ्यालु क्या कुरो बुझ्नुभयो तपाईँहरूले के भनिदिँदैछ यहाँ कुरा बुझ्दै हुनुहुन्छ यो के भन्दैछ रेसिडुअल फ्लक्स डिम्याग्नेटाइज हुने कुरो गर्दै हुनुहुन्छ नि के हो त्यो चाहिँ भन्न खोजेको फिल्ड वाइन्डिङको सर्किटको कनेक्सनले गर्दाखेरिमा त्यो रेसिडुअल फ्लक्सलाई चाहिँ डिम्याग्नेटाइज भन्न खोज्यो त्यो रेसिडुअल फ्लक्सलाई रिमुभ गर्नु चाहिँ भएन क्या हामी चाहिँ के चाहन्छौँ भन्दा बढी फ्लक्स चाहिँ होस् भन्ने चाहन्छौँ हामी त्यस्तो केही चाहँदैनौँ जसले गर्दा त्यो फ्लक्सलाई पनि जिरो गरोस् भन्ने चाहिँ त्यसरी कनेक्सनले गर्दा त्यो फ्लक्स चाहिँ त्यहाँबाट हटेर जानु भएन भनेको हामीले त्यो फ्लक्स चाहिँ इन्क्रिमेन्ट हुनु पर्यो भन्न खोजेको बुझ्नुभयो बुझ्नुभयो तपाईँले फेरि बोल्ने तपाईँहरूको चलनै छैन के हो बुझियो सर अब के रह्यो भन्दाखेरि चाहिँ यो यसको फाइनल स्टेडी स्टेट भ्यालु त कति यहाँ इनट भनेर यहाँ रोकिएको छ देखाएको छ अब इनट अब यो तर यो फाइनल भ्यालु कसरी आइरहेछ फाइनली के भइरहेछ भन्ने कुरालाई चाहिँ अब हामीले फर्दर स्टडी गर्न खोज्दैछौँ फिगर 3.28 shows the OCC curve and the plot of RF line in a common current and voltage axis. In a common current and voltage axis मा छ current छ voltage छ the voltage build up process follows the path OCC. The voltage build up path is following this OCC curve लाई follow गरिरहेछ अनि त्यसपछि के भइरहेछ भन्दाखेरि चाहिँ let us consider an instant when the field current had increased to OA2. कुनै एउटा कन्डिसनमा हामीले A2 field current increment भएर किन भन्दाखेरि रेसिडुअल फ्लक्स छ बिस्तारै के हुन्छ भन्दा करेन्ट बढ्दै जान्छ करेन्ट पनि बढ्दै के ई बढ्छ ईबाट चाहिँ करेन्ट बढ्दै जान्छ एउटा कुनै इन्स्ट्यान्ट लिम जुन इन्स्ट्यान्टमा हाम्रो के छ फिल्ड करेन्ट OA2 छ अनि त्यो बेला के छ भन्दाखेरि चाहिँ हाम्रो टोटल EMF इन्ड्युस्ड भनेको कति भइरहेको छ भन्दाखेरि चाहिँ A2C2 छ A2C2 छ यहाँ A2C2 छ अब एउटा कुरा के छ भन्दाखेरि यो आरएफ लाइन कहाँबाट आयो अघि ओसीसी कर्भ त कसरी आयो भन्ने कुरामा हामीले क्लियर नै थियौँ होला जहाँसम्म मलाई लाग्छ ई भर्सेस आइएफ गरेर हामीले ओसीसी कर्भ निकालेको थियो यो आरएफ को स्ट्रेट लाइन भनेको यो फिल्ड रेजिस्टेन्सको लाइन कसरी आयो भन्ने कुरा माइट बी अ कन्फ्युजन टु द स्टुडेन्ट्स त्यसलाई म थोरै एक्सप्लेनेसन गर्न चाहन्छु कसरी आइरहेछ के हुन्छ भन्दाखेरि चाहिँ टर्मिनल भोल्टेज भनेको के यहाँको टर्मिनल भोल्टेज भी टर्मिनल भोल्टेज भनेको VT बराबर E माइनस IARA अब आइएलाई जस्तै इनिशियल कन्डिसनमा आइए को भ्यालु धेरै सानो हुन्छ जब लोड कनेक्सन हुँदैन आइए सानो छ भनेपछि हामी के गर्न सक्छौं भन्दाखेरि यसलाई अलमोस्ट हामी के गर्न सक्छौं नेग्लेक्ट गर्न सक्छौं अनि इलाई पनि हामी के भन्न सक्छौं भन्दाखेरि चाहिँ नियर इक्वल टु भी फिल्ड पनि भन्न सक्छौं भी फिल्ड भनेको के हो भी फिल्ड भनेको कति हुन्छ IFRF एक्ज्याक्टली हो यसरी भन्नुस् न तर बोल्नुस् के बोल्नु भएन भने मलाई मोटिभेसन कसरी हुन्छ y इक्वल्स टु mx भन्ने लाइन सुन्नु भएको छ यस सर हो सो त्यही भएर अहिले यो हाम्रो के आयो भन्दाखेरि आरएफ इज एक्टिङ एज द स्लोप हैन सो त्यही भएर हाम्रो के भयो भन्दाखेरि चाहिँ हामीले यहाँ स्ट्रेट लाइन एउटा बनाइराछ यहाँ है यो यसरी त्यही भएर आरएफ लाइन आएको यहाँ y इक्वल्स mx छ यसलाई लेट अस एक्सप्लेन लिटल यहाँ हामी एक्सप्लेन गर्छौं
सो हामीले एउटा कुनै इन्स्ट्यान्ट A2 को हामीले यो पोइन्टमा हाम्रो फिल्ड करेन्ट OA2 छ भनेर हामीले भनेका छौँ। त्यो बेला हाम्रो टोटल EMF जेनेरेटेड कति भइरहेको छ भन्दा A2C2 आइरहेको छ, A2C2 आइरहेको छ। अब A2C2 आइसकिसकेपछि हामीले के बुझ्यौँ भन्दाखेरि हाम्रो फिल्ड रेजिस्टेन्स त यहाँ छ। अब फिल्ड रेजिस्टेन्समा भएको ड्रप भनेको त A2B2 मात्रै हो। अब हाम्रो के छ भन्दा A2B2 मात्रै हो। अब हेर्नुस् EMF जेनेरेट भएको छ A2C2, अनि हामीसँग के छ भन्दाखेरि चाहिँ ओमिक भोल्टेज ड्रप छ A2B2 मात्रै। त्यसो भए B2C2 खोइ त के भइरहेछ? यो B2C2 के हो त? एक्चुअली B2C2 भनेको चाहिँ किन भन्दा के बेला त जहिले पनि सेटिस्फाई हुनुपर्छ। यो B2C2 भनेको चाहिँ के हो भन्दाखेरि अपोजिङ सेल्फ इन्ड्युस्ड EMF इन द फिल्ड क्वाइल ड्यू टु चेन्जिङ करेन्ट, जसको भ्यालु के हुन्छ भन्दाखेरि चाहिँ LF DIF अपन DT हुन्छ। इनिसियली हाम्रो फिल्ड करेन्ट इन्क्रिमेन्ट हुने प्रोसेसमा छ क्या। फिल्ड करेन्ट इन्क्रिमेन्ट हुने प्रोसेसमा छ भनेपछि हाम्रो भोल्टेज के हुन्छ भन्दाखेरि L इन्टु DI अपन DT भने हामीले पढेको छ। किन भन्दाखेरि अहिले नै हाम्रो फिल्ड करेन्ट कन्स्ट्यान्ट होइन कि फिल्ड करेन्ट इन्क्रिमेन्ट हुने प्रोसेसमा छ। भरे केही समयपछि यो टर्म इग्नोर हुनेछ स्टेडी स्टेट कन्डिसनमा। तर इनिसियली के छ भने यो B2C2 लाई चाहिँ अहिले हामीले के मानेको छ भन्दाखेरि इट इज द अपोजिङ सेल्फ इन्ड्युस्ड EMF इन द फिल्ड क्वाइल ड्यू टु चेन्जिङ करेन्ट। अब यहाँ हेर्नुहोस् जब जब भोल्टेज बिल्डअप प्रोसेस बढ्दै बढ्दै गयो भोल्टेज बिल्डअप बढ्दै गइरहेछ, जति हामी बढ्दै जान्छौँ तब त्यति के भइरहेछ ओमिक ड्रप बढ्दैछ। अनि यो जुन तपाईँको के छ भन्दा B2C जुन यो हाम्रो यो के छ भन्दाखेरि चाहिँ सेल्फ इन्ड्युस्ड EMF को पार्ट छ नि, अथवा भनौँ LF DIF DT भन्ने पार्ट छ, त्यो घट्दै गइरहेछ। र जब पोइन्ट F मा पुग्छु, पोइन्ट F मा पुगिसकेपछि कम्प्लिटली के हुन्छ भन्दा LF DIF DT 0 हुन्छ। यहाँ हेर्नुहोस् when the voltage build up process reaches the point of intersection between OCC curve and RF line, जब हामी यो पोइन्टमा पुग्नेछौँ at point P, the total EMF E is equal to the ohmic voltage drop in RF and self induced EMF LF DIF upon DT has decreased to 0. यो टर्म चाहिँ जति जति तपाईँको के हुन्छ फिल्ड करेन्ट बढ्दै जान्छ त्यति हामीले यहाँ फिगरमा देख्न सक्नुहुन्छ यो घट्दै गइरहेछ। र पोइन्ट पीमा पुगेपछि कम्प्लिटली के हुन्छ भन्दा EMF जेनेरेटेड जुन हाम्रो E बराबर FP भन्ने छ त्यो कम्प्लिटली के हुन्छ ओमिक ड्रपसँग बराबर हुन्छ। ओमिक ड्रपसँग बराबर हुन्छ भने यो टर्म के हुन्छ 0 हुन्छ। इट हैज डिक्रिज टु 0। दैट मीन्स IF बिकम्स कन्स्ट्यान्ट। के भन्दा इन अदर वर्ड्स अब यो भ्यालु नै हरायो भन्नुको अर्थ के हो भन्दाखेरि यहाँबाट यो भ्यालु त्यो बेला हराउँछ जुन बेला यो IF के हुन्छ कन्स्ट्यान्ट हुन्छ। IF कन्स्ट्यान्ट भएपछि के हुन्छ यो टर्म के हुन्छ एलिमिनेटेड हुन्छ। दैट मीन्स IF becomes constant or IF is no more increasing, hence the voltage build up process stops at point P and steady EMF generated is equal to E0। हेर्नुस् अघि नै त हामीले भनेको थियौँ नि पहिले रेसिडुअल फ्लक्स छ, EMF जेनेरेट हुन्छ, फेरि फिल्ड करेन्ट बढाउँछ, फिल्ड करेन्टले फेरि EMF बढाउँछ, E बढेपछि फेरि फिल्ड करेन्ट बढ्छ, फिल्ड करेन्ट बढेपछि फेरि बढ्छ। यो प्रोसेस कहाँसम्म जाँदो रहेछ भन्दाखेरि नि त्यो पोइन्टसम्म जाँदो रहेछ जहाँ तपाईँको फिल्ड रेजिस्टेन्सको लाइन र OCC कर्भले आफूलाई के गर्छन् एकअर्कालाई काट्छन्। यो इन्टरसेक्टिङ पोइन्ट पुगेपछि भोल्टेज बिल्डअप प्रोसेस चाहिँ रोकिँदो रहेछ भन्ने कुरालाई चाहिँ हामीले यहाँ भन्यौँ। From the above explanation, it is clear that the point P depends upon the nature of OCC curve and the value of field winding resistance. Okay, exactly. हाम्रो OCC curve र field winding resistance मा चाहिँ यो P भन्ने point एकदम डिपेन्ड भइरहेछ। So, figure 3.29 shows the voltage build-up process at different values of field winding resistance. Let us see figure 3.29. So here we can see in figure 3.29 the voltage build-up with different value of field winding resistance. अहिलेको लागि हामीले RF राखेर हेरेको थियौँ जसले गर्दाखेरि हाम्रो भोल्टेज बिल्डअप प्रोसेस भनेको चाहिँ P पोइन्टसम्म गएर E0 भ्यालुले एटेन गरेको थियो। अनि अहिले हामीले भन्दै थियौँ कि हाम्रो रेटेड स्पिड n मा चाहिँ हामीले आर्मेचरलाई रोटेट गराइरहेछौँ। तर कसैले के गर्यो भन्दाखेरि चाहिँ RF1 भन्ने फिल्ड रेजिस्टेन्स थियो रे उसँग RF1 भन्ने फिल्ड रेजिस्टेन्स थियो भनेपछि चाहिँ द म्याक्सिमम भोल्टेज द्याट इट कुड जेनेरेट भन्ने भोल्टेज बिल्डअप प्रोसेसमा म्याक्सिमम भोल्टेज पाउन सकिने भोल्टेज भनेको चाहिँ यो भनेको P1 भनेको अर्थ E1 मात्रै भोल्टेज थियो, E1 थियो। यहाँ if the field winding resistance is increased to RF1, if field winding resistance to RF1, the resistance line shifts up as shown in the figure 3.29. Now the new point of intersection is P1. अब यो नयाँ intersection point भनेको P1 हो, P1, and the maximum voltage build up it is equal to E1 हुनेछ, which is lesser than E0. अघिको कम्प्यारिजनमा अहिले के आइरहेको छ E1 सानो आइरहेछ किनकि यो किन आयो भन्दाखेरि you have increased the value of resistance, यो आयो। If the field winding resistance is increased to a large value, say RF2, यदि मानिलिनुहोस् तपाईले फिल्ड रेजिस्टेन्स एकदमै हाई राखिदिनु भयो, मानिलिनुहोस् तपाईले RF2 भ्यालु हाल्नु भयो भने त्यो RF2 भन्ने भ्यालु हुँदाखेरिमा जो OCC कर्भ र RF2 रेजिस्टेन्सको लाइन बीचमा कुनै पनि के छैन इन्टरसेक्सन छैन। यदि यसरी लाइन इन्टरसेक्सन भएन भने चाहिँ द जेनेरेटर क्यान नट बिल्ड अप द भोल्टेज विथ द भ्यालु अफ फिल्ड वाइन्डिङ रेजिस्टेन्स। जुन फिल्ड वाइन्डिङ रेजिस्टेन्सले हामीले चुज गर्यौं नि त्यो चुज गरेको रेजिस्टेन्स यति हाई भयो कि हाम्रो
के भयो भन्दाखेरि चाहिँ हाम्रो जेनेरेटरमा भोल्टेज बिल्डअप प्रोसेस हुनै नसक्ने भयो, द्याट इज इम्पोसिबल। त्यसो भए कुरा के रह्यो भन्दाखेरि जति जति आरएफको भ्यालु बढ्दै थियो त्यति त्यति भोल्टेज के भन्छ म्याक्सिमम भोल्टेज एटेन जुन हामीले गरेको थियौँ त्यो घट्दै थियो। तर कसैले अचानक आरएफ वानबाट आरएफ टू भोल्टेज फिल्ड रेजिस्टेन्स यदि रहेछ भनेर यदि इन्स्योर गर्यो भने चाहिँ के बेला हामीले के भन्न सक्छौँ भने त्यसो भए जेनेरेटरले पनि भोल्टेज बिल्डअप गर्न सक्छ। रेजिस्टेन्स हो त म्याक्सिमम भ्यालु अफ रेजिस्टेन्स, जसले गर्दा हाम्रो भोल्टेज बिल्डअप प्रोसेस चाहिँ जस्ट जेनेरेटरले भोल्टेज बिल्डअप प्रोसेस चाहिँ गर्न सक्छ। त्योभन्दा माथिल्लो भ्यालु अफ रेजिस्टेन्स भोल्टेज बिल्डअप प्रोसेस एटेन्डै गर्न सक्दैन। सो द maximum value of field winding resistance at which the generator just can build up its voltage is called RC. RC भनेको critical value of resistance। यो critical value of resistance भएको बेलामा चाहिँ यो रेजिस्टेन्स यो OCC कर्वसँग टेन्जेन्शियली के छ भन्दाखेरि चाहिँ यसरी यहाँ टेन्जेन्ट भएर यहाँ बसेको छ। यसलाई जस्ट यसलाई टच मात्रै गरेको छ। सो which is just a tangent to the OCC curve. Above this value of resistance the generator cannot build out the voltage. This value of the resistance is known as the यसलाई चाहिँ critical resistance पनि भनिन्छ। यहाँ RC लाई देख्नुहुन्छ यो टेन्जेन्ट भएर बसेको छ OCC कर्वमा। सो यही भनेको के हो भन्दा हाम्रो क्रिटिकल रेजिस्टेन्स हो। अबभ दिस भ्यालु अफ रेजिस्टेन्स द भोल्टेज बिल्डअप प्रोसेस क्यान नट टेक प्लेस इन डीसी जेनेरेटर। नाउ द नेक्स्ट जस्ट अ सेकेन्ड। अब हामी हेरौँ यहाँ फिगर 3.3 सो द भोल्टेज बिल्डअप एट डिफ्रेन्ट स्पिड। अब स्पिडलाई अघिको केसमा हामीले स्पिडलाई सबै कन्स्ट्यान्ट मानेको थियौँ, एउटा रेट स्पिड सबैलाई कन्स्ट्यान्ट मानेको थियौँ। तर मानिलिनुहोस् अब मैले के गरेँ भन्दाखेरि चाहिँ भोल्टेज बिल्डअप प्रोसेस एट डिफ्रेन्ट स्पिडमा हेर्न चाहन्छु फर अ गिभन भ्यालु अफ फिल्ड वाइन्डिङ रेजिस्टेन्स। जस्तै मैले आरएफ भनेमा चाहिँ फिल्ड वाइन्डिङ रेजिस्टेन्स छ फर अ गिभन भ्यालु अफ फिल्ड वाइन्डिङ रेजिस्टेन्स। यहाँ के भने यहाँ इएमएफ छ, यहाँ हामीसँग फिल्ड करेन्ट आइएफ छ। अब हेर्नुहोस् अब हाम्रो नेक्स्ट पोइन्ट भनेको ओसीसी एट n1 भन्ने स्पिड छ। अब यो कुरा के छ भन्दाखेरि चाहिँ सपोज n भन्दा हाम्रो स्पिड घट्यो अरे, अघि हाम्रो ओरिजिनल केसमा n भन्ने स्पिड, अब माइनस स्पिड हाम्रो घटेर n1 स्पिड आयो। n1 स्पिड आयो भनेपछि त के थाहा छ भन्दा हामीलाई इएमएफ जुन ई जेनेरेटेड हुन्छ नि यो त स्पिडसँग पनि त प्रोपोर्सनल छ नि त, किनकि ई भनेको p5/16 z भनेको स्पिड घट्दाखेरि त ई पनि छ। सो यहाँ हेर्नुहोस् इफ द जेनेरेटर इज अलाउड टु बिल्ड अप द भोल्टेज एट लोवर then the new point of intersection is P1. Then the new point of intersection is P1. And the maximum voltage build up is equal to E1. अब E1 हुने which is less than E0. जो भनेको E0 भन्दा सानो छ। If the generator is allowed to build up the voltage at further lower speed of NC. अब हामीले के गर्यो भने अझै स्पिड घटाइयो नि, अझै अनि हामी कहाँ पुग्यौँ भन्दा एनसी भन्ने स्पिड हामी पुग्यौँ। एनसी भन्ने स्पिडमा ओसीसी कर्व, दिस इज द ओसीसी कर्व एट एनसी स्पिड है। अब हेर्नुहोस् द ओसीसी कर्व इज जस्ट टेन्जेन्ट टु द गिभन भ्यालु अफ आरएफ लाइन। जसले अब हामीले स्पिड घटाएर एउटा यस्तो स्पिडमा पुऱ्यायौँ, मान्यो त्यो स्पिडको नाम हो एनसी स्पिड हो। त्यो एनसी स्पिडमा के हुन्छ भन्दाखेरि ओसीसी कर्व चाहिँ टेन्जेन्ट हुनेछ। के छ भन्दाखेरि अथवा यो आरएफको लाइन चाहिँ ओसीसी कर्वसँग टेन्जेन्ट भएर बसेको छ। द ओसीसी कर्व इज जस्ट टेन्जेन्ट टु द गिभन भ्यालु अफ आरएफ लाइन। The generator will just be able to build up the voltage at this speed. Voltage ma generator just able हुन्छ voltage build up process को लागि। However, the maximum value of the EMF will be very small. किनभने यो टाइममा आइसकेपछि जुन यो इन्टरसेक्टिङ पोइन्ट छ हाम्रो के हुन्छ भन्दा EMF जेनेरेटेड भएको भोल्टेज चाहिँ के हुन्छ धेरै सानो हुन्छ, धेरै सानो हुन्छ। अझै हामी स्पिड घटायौँ भने चाहिँ अब अझै हामीले स्पिड घटायौँ भने चाहिँ अब यसले हाम्रो के गर्दैन भन्दाखेरि चाहिँ आरएफ लाई हामीले लाइनले काट्दैन, बुझ्नुभयो? यसले फिल्ड लाइनलाई हामीले यसले काट्दैन। यसले फिल्ड लाइनले नकाटिसकेपछि भोल्टेज बिल्डअप प्रोसेस हुनै सक्दैन। पछि यो यसलाई क्रिटिकल स्पिड पनि भन्न सकिन्छ। बिलो दिस क्रिटिकल स्पिड द जेनेरेटर क्यान नट है। सी अघिको केसमा के थियो, आरएफ भनेको के थियो, आरसी भनेको म्याक्सिमम भ्यालु अफ रेजिस्टेन्स अफ द फिल्ड। Beyond that field, with the increment of the resistance beyond RC, no voltage build-up process can take place. The DC generator, voltage build-up process cannot take place in the DC generator. So यो कुरा र हाम्रो कुरा यसपछि कन्क्लुजन पनि के ड्रा गर्यौं भनेपछि म्याक्सिमम यो इन्टरसेक्टिङ पोइन्टमा जति हामी भोल्टेज एटेन्ड गर्छौं त्यही हामीले पाएको म्याक्सिमम भोल्टेज हो। त्यो भन्दा बढी भोल्टेज हामीले एटेन्ड गर्न सक्दैनौं। हामीले कन्क्लुजन चाहिँ यो जुन हाम्रो प्रश्न थियो यहाँ माथि
when the EMF reaches a finite steady value, what will be its final value त भन्ने कुराको एन्सर हामीले यहाँबाट पायौँ। किनिदिइसक्नुभयो? छैन सर, हजुरको आवाज काटी काटी आएको छ। र अरु विद्यार्थीहरु भन्नुस् काटिदै आएको थियो? काटेर आएको थियो सर। यो लास्टको त्यही बुझाउनु भन्दा अगाडि खै के भन्नुभएको थियो, काट्दै छ। यस्तो हुँदाखेरि मलाई भन्ने गर्नुस् न तपाईहरु, सर यहाँ केही डिस्टर्बेन्स छ कि? सर ठ्याक्कै भएको थियो यही बेला। म त तर अहिले यो भोल्टेज बिल्ड अप प्रोसेस एक्सप्लेन गरेको त सुन्नुभयो नि सबैले? सुन्यो त्यो त। यो त बुझ्नु पर्ने भयो होला। हजुर। ओके, ल ठीक छ। भन्नुस् है, त्यहाँ कहिलेकाहीँ फेरि क्लास सकिन्छ नि लास्टमा यो बेला सुनिएको थिएन भन्दाखेरि त्यो राम्रो हुँदैन क्या। ठ्याक्क भनेको बेला सुनिएन भन्नुभयो भने अनि फेरि हामीले के सल्युसन निकाल्न सक्छौँ त्यहाँ वर्कआउट गर्न सक्छौँ नि त, त्यही भएर हो। एउटा न्युमेरिकल प्रब्लम, अ डीसी सन्ट जेनेरेटर जेनेरेट्स 500 भोल्ट एट नो लोड। नो लोडमा के छ भन्दाखेरि जब लोड छैन, यहाँ कि 500 भोल्ट छ भनेपछि टर्मिनल भोल्टेज पनि हाम्रो अहिले के लाग्न सक्छ भन्दाखेरि अलमोस्ट यो 500 भोल्टै लिन पनि सक्यो। डीसी जेनेरेट्स 500 भोल्ट एट नो लोड। ओके, नो लोडमा रहेछ, नो लोड कन्डिसनको भोल्टेज हाम्रो 500 भोल्ट रहेछ। The armature and the field winding resistances are 0.05 ohm and 250 ohm respectively. When the generator delivers 30 ampere to the load, calculate the terminal voltage and voltage regulation भनेको छ। यो क्वेशनको न्युमेरिकल प्रब्लम तपाईहरुले एकपल्ट आफै ट्राई गर्नु होला। नेक्स्ट क्वेशन हामीसँग छ, बेस्ट अफ थ्योरीको कन्सेप्टबाट हामी गर्न सक्छौं। A DC series generator has an armature and field winding resistance of 0.5 ohm and 0.2 ohm respectively. When the generator delivers 5 ampere to the load terminal voltage is 250 volt. Calculate the terminal voltage when the load current is 25 ampere as when the speed is constant भनेको छ। The E is proportional to load current हुन्छ यो केसमा। As you can simply use this expression and get the value of terminal voltage, है, यो गर्न सकिन्छ। आजलाई यति नै छ। हुन्छ सर। सर यो